यो हाम्रै परापूर्वकालदेखि चलिआएको चलन भनेर देवी देवता रिसाउँछन् गरे। देवी देवता किन रिसाउँछन्? सुदूरपश्चिम प्रदेशको अछाममा 2076 मङ्सिर 16 गते सोमबारको दिन घरभन्दा करिब 100 मिटर टाढा छाउगोठमा आगो बालिकाले निसासिएर 21 वर्षीय पार्वती रावतको ज्यान गएको थियो। अछाममा मात्र अहिलेसम्म छाउगोठमा 14 भन्दा बढी महिलाको मृत्यु भइसकेको छ। अछामको चुल्ठेमा गएर अवलोकन गर्दा यो प्रथा पालना गर्ने कि नगर्ने छलफल अहिले पनि कायमै छ। सबै हाम्रा देवघर छँदैछन् भए पनि मेरो देवघर हो। देवघर चाहिँ एकै घर हो। तेरो देवघर तुइले भिन्ना गरेर पसी तपाईँ तेरो लोग्ने मन नलाग्यो भन्यो। तपाईँ मैले भन्नु खोजे अब हजुर, नत्र भन्नु पनि आउने छैन। अहिले हुँदा मेरा छुट्टै उडाउँदाखेरि नि मेरा लोग्नेलाई ठिक भयो, त्यही का डान्डन्ड बुझाउँदा पनि ठिक भएन, त्यति भन्नु खोजे। देवताले अब घर बसेपछि अझ तेरो श्रीमान बिरामी हुन्छ भनेपछि तपाईँ तालमै बस्नुहुन्छ। घरलाई खेर बस्नु पर्यो, आफ्नो छाउगोठ लाउँछ, आफ्नो छाउगोठलाई बस्नु पर्यो। त्यसै त हो त। मैले लाख रुपियाँ सेतीमा फाले हजुर अस्ति मुङ्सिरका महिना। मेरो लोग्ने जसै छ उसैले यहाँ अब मामा तारी तुमी देखाएकै त हो नि त। तेरा लोग्नेलाई त्यो घरमा पसी छुयो भयो भदियो। मैले 1060 रुपियाँ बाँधा हाल्ला पनि मेरा लोग्नेलाई ठिक भएन। अहिले मेरा छुट्टै मन्दा उडाउँदाखेरि मेरा लोग्नेलाई ठिक भ्याएको छ त। अहिले त्यसै छुयाले छोपे गरी भन्नु त म होइन। त्यसै हो मेरो कुरा रे। ऊ घर ओधार्नु पर्यो, दोस्रो घर लाइनु पर्यो। हामी मान्छेमा हाम्रै ठाउँमा के भयो कि मन्टो चड्के छुए भयो, काँडो बिजिया छुए भयो, के अर्खोतोको भयो छुए भयो, लादाममा आयो छुए, के दिशा पिसा लागेबाट छुए भयो, छुए कारणले छाउपडी राडी छाउनी घर बस्ने भन्ने कुरा मात्र हो कि हाम्रो। अब यहाँ कतिपय बाहिर बसेका छन्, अनि अरू कुनै घटना भयो भने त हामीलाई त्यो विषयमा बोल्नुपर्ने होला। कसैको घरमा आएर कोही छोरीबेटी अब कोही बलात्कार भइदियो, यहाँ कोही अन्य कुरा भइदियो, त्यति बेला कसले हेर्ने? अलिकति चेतना हुनु पर्यो सबैमा भन्ने कुरा। अब यति पालोमा बस्ने छन् भन्ने हामीलाई पनि थाहा छ। पालो हाली सबै बसेको छन्, अद्ध सबै बसेको छन्। आधाको घर अवस्था आधाको पाला छाना मुराउन सकेन, छाना मुराउन सकेन, घर मुजाइसकेन, घर मुजाइसकेन, छाना मुराउन सकेन। मैले पालाली म बसेकै हुँ। अझै पनि सरकार घरमै छाउपडी बस्ने मेरा लोग्नेलाई सुविस्ता नभएपछि अझै उही घरलाई छाडिकन त पालाली बस्ने किन बस्ने न? सरकार अझै पनि मेरा लोग्नेलाई सुविस्ता नभएपछि म परानी माथि कि छौ, म अझै पनि पालाली बस्ने हो। सुविस्ता नभएपछि घरमा साकुडा भए घर सिरबालमा किनभने म वरिमा जोड्या कि हुने त्यसो भए मानिसहरूको मानसिकतामा परिवर्तन बिना के यो परम्परा परिवर्तन होला त? अब म अहिले 15 वर्षको भएँ। 13 वर्षको हुँदा म पहिलोचोटि बाहिर सरेको थिएँ। अब स्कुलमा घरमा त थाहा भएन, स्कुलमा पढ्न बसेको बेला साथीले भनेको, मलाई पनि थाहा थिएन त्यति। अनि त्यसपछि घर गइसकेपछि गोठमा गएको सिधै बजारले घरमा किन आइस, जङ्गल जा, जङ्गलमा बस, घरको धुरी हेर्नु हुँदैन, भाइलाई हेर्नु हुँदैन। गोठमा केही छैन, अब भुइँमै सुत्छौँ। गोठभन्दा भुइँभन्दा अलि माथि अब यस्तो भुइँ जस्तो बनाएर लिपेर त्यसमै अब यताउताबाट भित्ता गराएर भत्काएको पनि एकचोटि अब मान्दैनन्। अब के गर्ने, देउता लाग्छ रे, अब घरभित्रै भइदिएको भए जस्तो लाग्छ। यो थियो लम्कीचुवा धनगढीकी सरिताको कथा। सरिता जस्तै नेपालका दुर्गम पश्चिमी गाउँहरूमा बसोबास गर्ने महिलाहरूले अहिले पनि छाउपडी परम्पराको पालना गरिरहेको देखिन्छ। मुलुकी अपराध संहिता 2074 महिला रजस्वला वा सुत्केरी अवस्थामा छाउपडीमा राख्न वा यस्तै अन्य कुनै किसिमको भेदभाव, छुवाछुत
वा अमानवीय व्यवहार गर्न गराउनु हुँदैन भनेर व्यवस्था गरेको छ। यस्तो कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ र यस्तो कसुर कुनै राष्ट्र सेवकले गरेमा निजलाई थप 3 महिनासम्म कैदको सजाय हुनेछ र पीडितलाई पुगेको पीडा वा क्षति बापत मानसिक माफीको क्षतिपूर्ति भराइदिनुपर्ने कानुनी व्यवस्था छ। महिनावारी भएको महिलाको शरीर अपवित्र तथा यस्तो समयमा छुनु हुँदैन भन्ने धारणा यति जकडिएर बसेको छ कि प्राय घटनाहरू प्रहरीसम्म पनि पुग्न सक्दैनन्। यहाँ आउँदाखेरि चाहिँ नि कस्तो भन्दाखेरि त्यो छाउ पिरियडलाई नै कस्तो अर्कै पर्सेप्सन के उहाँहरूको चाहिँ। अनि यो चाहिँ एकदम नहुने कुरा हो। यो चाहिँ नि मतलब छाउ भएको चाहिँ नि एउटा नेचुरल प्रोसेस होइन, यो छाउ भएको चाहिँ नि एउटा अपराध जस्तो कि उहाँहरूको। किन भन्दाखेरि छाउ भएको मान्छे चाहिँ नि मन्दिर जान नहुने अथवा मन्दिरको वरिपरि उहाँहरूले चाहिँ एउटा पट्कानी भन्दो रहेछ यहाँको ल्याङ्ग्वेजमा। अनि एउटा पिपलको बोट अनि त्यसपछि तल मन्दिर हुँदो रहेछ। अनि त्यहाँ वरिपरि चाहिँ दिदीबहिनीहरू भेला हुने, कुनै पनि किसिमको सभा भेला हुँदाखेरि त्यहाँ बस्ने। अनि त्योबाट पनि अलि समथिङ मिटर चाहिँ टाढै बस्नुपर्ने कि उहाँहरू। अनि त्यसपछि किन यसरी बस्नु भएको छ भनेर भन्दाखेरि म छाउ भएको छु, त्यहाँ गएपछि उहाँहरूलाई देउता चढ्छ। अनि मैले अचम्म लाग्यो कि किन छाउ भएपछि पनि देउता चढ्छ र भन्दाखेरि हाम्रो कुल भगवान्ले यस्तै गर भनेको छ, टाढा बस भनेको छ। त्यस्तो खालको पर्सेप्सन के यहाँ चाहिँ। यो कुप्रथा हो। यो कुप्रथाले गर्दा हाम्रो कतिपयको ज्यान गयो, कतिपय चाहिँ दिदीबहिनीहरू चाहिँ गोठमा चिसोमा कठ्याङ्गेर मरे, कतिपय बलात्कृत भए र कतिपय चाहिँ बच्चाहरू पनि सँगै चाहिँ लिएर सुत्नुपर्ने हुँदा बच्चाहरू पनि निमोनियाले चाहिँ गर्दा बच्चाहरू पनि कमजोर रहे र कतिपय बच्चाको पनि ज्यान गयो। ज्यान गुमाउनेमै पनि छन्। हाम्रा दाइको छोरीले पनि पोहोर साल त्यहाँ ज्यान गुमायो नि, यता नगरपालिका हिसाबले डिक्रेनी भन्ने ठाउँ। कर्न आए त जाँदैन होला, कर्न आएपछि त किन जानु आफ्नो ज्यान फाल्नलाई। करै होला। अब ऊ मरिसक्यो, उसको तर्फ बोल्ने कोही छैन, अब भनिदिए। त्यसको जेठाजुलाई पनि जेल 3 महिना जेल भन्ने ऊ गरेको थियो। अहिले त कति परिवर्तन भइसक्यो। अहिले त पहिलाका भन्दा त धेरै परिवर्तन भइसक्यो। अहिले त अब गोठै छैन। अब कोही फाट्टाफुट्टा गएका भया मात्रै न त सब उधारिसक्यो नि त। अब कहाँ त गोठै छैन। हालसम्म छौपडीको जगतबाट पूर्ण रूपले निस्किन असफल रहेको यो अछामको कथा। सरकार र स्थानीय सङ्घ संस्थाहरू मार्फत छाउपडी अन्त्य गर्न धेरै राम्रो प्रयास गरिएको छ। यसै क्रममा कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याकले अछाममा स्थापना गरेको रूपान्तरण गृहको अवधारणाले सकारात्मक परिवर्तन ल्याएको पनि देखिन्छ। र ल्याक नेपालले पनि यो छाउपडी सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, किशोरीसँगको छलफल, यो महिनावारी भनेको यो हो, यसलाई हामीले यसरी बस्नुपर्छ, यो बस्दा पनि केही हुँदैन। हाम्रो हिजोको चालचलन अनुसार महिनावारी भयो भने देवी देवता रिसाउँछन्, जानु हुँदैन भन्ने खालको जुन भरम हामीमाथि हाम्रो पुर्खाहरूले जुन जडा गाडेर बसेको यो परम्परा थियो। अहिले पछिल्लोचोटि किशोर अवस्थाका दिदीबहिनीहरू छन्, उहाँहरू अहिले आफ्नो सेनिटरी प्याड लगाएर सुरक्षित घरमै बस्नु भएको छ। नगरपालिका र ल्याक नेपालको पनि समन्वय सहकारी भूमिका राम्रैसँग चलेको छ। हामी ल्याक नेपालप्रति आभारी पनि छु। आगामी दिनहरूमा पनि साथ सहयोग ल्याक नेपालको रहिरहोस्। यस रूपान्तरण गृहले महिनावारी अवधिमा छाउगोठमा रहने हिंसा पीडित महिलाहरूलाई आश्रय प्रदान गर्ने गर्दछ। जब हरेक महिना महिलाहरूको महिनावारी हुन्छ तब ती महिला छाउगोठमा नबसी ल्याकले स्थापना गरेको रूपान्तरण गृहमा आउँछन्। उनीहरूलाई यौन तथा प्रजनन स्वास्थ्य अधिकारको बारेमा र अन्य महिला र किशोरीको अधिकारको बारेमा सचेत गर्ने गराइन्छ। यसले महिलाहरूको समुदाय र उनीहरू बसिरहेको समाजमा अझै चेतना र जागरुकता फैलाउन मद्दत गर्छ। छाउपडी उन्मूलनको सम्बन्धमा मात्र होइन तर घरेलु हिंसाको सवालमा पनि यो अवधारणा सफल देखिन्छ।
पठाएर अवेरनेसको प्रोग्रामहरू चाहिँ एभ्री विक चाहिँ हामीले गर्दाखेरि उहाँहरूको फिडब्याक चाहिँ एकदम राम्रो आयो। ल थ्याङ्क यू सो मच होइन, ल्याकले चाहिँ नि हामीलाई यति मतलब यति जनचेतनामूलक कार्यक्रमहरू चाहिँ नि दिनुभयो। कानुनमा पनि यस्तो यस्तो कुराहरू रहेछ हामीलाई थाहा थिएन। छाउ भएरको कारणले गर्दा यदि कुनै पनि किसिमको उसलाई मानसिक रूपमा टर्चर छ भने त्यो पनि काइन्ड अफ भाइलेन्स हो, एउटा हिंसा हो नि त। महिला भएको कारणले गर्दा ऊ पिरियड भएको कारणले गर्दाखेरि उसलाई छुट्टै बस्नुपर्ने, चिसो ओछ्यानमा जानुपर्ने, छाउगोठमा जानुपर्ने होइन। अनि खाना पनि पोषणयुक्त खाना नपाउने, दुध दही खान नहुने भन्ने, अनि माछा मासु खान नहुने भन्ने जुन चाहिँ आवश्यक छ हाम्रो ब्लिडिङ भएपछि हाम्रो शरीर कमजोर हुने। अनि त्यो कुराहरू उहाँ चाहिँ एकदम अवेर हुनुभयो र उहाँहरू पनि यति थ्याङ्कफुल हुनुभयो कि हामीलाई थाहा थिएन यस्तो यस्तो रहेछ होइन। र हामीलाई कुनै पनि आवश्यकता परेमा हामी चाहिँ रूपान्तरण गृह आउँछौँ, लाक नेपाल आउँछौँ भन्नेसम्म पनि उहाँहरू पुग्नुभयो र अहिलेसम्म पनि उहाँहरू चाहिँ आउनुहुन्छ। रूपान्तरण गृहले मान्छेको मानसिकता रूपान्तरण गर्न प्रभावकारी भूमिका खेल्न सफल भएको छ। रूपान्तरण गृहले अछाममा पारेको प्रभावलाई हेरेर ल्याकले छाउपडी प्रथालाई रोक्न स्थानीय सरकारको सहयोगमा नेपालका अन्य भागहरूमा पनि यस्ता गृह स्थापना गर्नुपर्छ कि भन्ने योजनामा छलफल भइरहेको छ। अछामबाट 72 किलोमिटर पर कैलाली जिल्ला स्थित लम्कीचुहा नगरपालिका तराईका अन्य गाउँहरू जस्तै देखिए तापनि बढ्दो बसाइसराईसँग यस्तो कुप्रथा पनि तराईसम्म पुगिसकेको छ। रहनसहन, बोलीचाली र दैनिकी हेर्दा लम्की अन्य नगरपालिका जस्तै देखे पनि यहाँ गोठहरू बनाइन्छन्, भत्काइन्छन् र फेरि बनाइन्छन्। अन्धविश्वास अझै जारी छ। महिलाहरू अझै पनि पीडित छन्। हुँदै आएको मृत्युहरूले छौपडीका खतराहरू मात्र नदेखाए यस प्रथालाई उन्मूलन गर्न अझै गहिरा सांस्कृतिक रूपान्तरणको आवश्यकता छ भन्ने कुरा जनाउँछ। यो मानव अधिकार र मर्यादाको बारेमा हो। तर युवा पुस्ताले अब प्रश्न उठाउन थालिसकेका छन्। अदृश्य शक्तिप्रतिको विश्वासमा महिलाहरूमाथि यस्तो विभेद गर्नु के जायज हो? नदेखिने भगवानको विश्वासमा साथमा रहेको छोरीको ज्यान कति सधैँ जोखिममा राख्ने? यो अन्त्यमा धनगढी किरामिताको कथा। म अहिले 16 वर्षकी भएँ। म 13 वर्ष हुँदाखेरि मिन्स भएको थिएँ अनि 7 दिनसम्मै बसाएको थिएँ। 7 दिनसम्मै बसाएँ। मलाई त फर्स्टचोटि मिन्स हुँदाखेरि डर लाग्यो एकदमै न। सानी थिएँ नि त्यतिखेर म, अनि डर लाग्यो एकदमै न। अनि मलाई बाहिर किन राख्यो होला, म बाहिर किन बस्यो होला, एक्लै किन छु भनेर जस्तो लाग्थ्यो। फुलबुट्टे चरी सपना भरी उडी हिँड्छे घरी घरी, छिनमै बिलाउँछे हेर्दै हाँसुमा। नजिकै मेरो नजिकै खोला थियो, घर नजिक गोठ नजिकै। अनि डर लाग्ने कि राति, अनि भूत आउँछ कि यस्तो कालो कालो देख्ने, यस्तो डर लाग्ने आफूलाई न। लास्टै डर लाग्थ्यो। मम्मीको अनि बुवाको याद आउन थाल्यो। मलाई चाहिँ के लाग्छ कि जस्तै यी पूजा पाठ गर्नेहरू के अरे तिनीहरूलाई कोही मिन्स हुँदा मिन्स भएको छु भनेपछि लाग्दा चाहिँ बौलिन्छन्। मिन्स भएको छैन भने लाग्दा चाहिँ तिनीहरू केही हुन्न। तिनीहरू किन होला त्यो त्यस्तो? यो हाम्रै परापूर्वकालदेखि चलिआएको चलन भनेर देवी देवता रिसाउँछन् गरे। देवी देवता किन रिसाउँछन्? अनि हाम्रो यो मानसिक यो सोचाइमा पनि हुने परिवर्तन पनि हो त। सोचाइमा हुने परिवर्तन, मान्छेले जे सोच्छ नि त्यही गर्छ कि। राम्रो सोच राख्ने मान्छेले राम्रो गर्छ र नराम्रो सोच गर्ने मान्छेले नराम्रो गर्छ।
यो छाउपडी अन्त्यको निमित्त सर्वप्रथम त यो कानुनमा संशोधन हुन जरुरी छ र त्यसै गरेर भएका कानुनहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भने अर्को कुरा चाहिँ लोकल गभर्मेन्ट स्थानीय जनता त्यसै गरेर स्थानीय सङ्घ संस्थाहरूले एकदमै कोलाबोरेटिभ एप्रोचबाट पब्लिकको मानसिक रूपान्तरणको निमित्त कार्य गर्न जरुरी छ। हेर्दै हाँसुमा लडी बुढी हेर्दै रुन्छु म घाम पानीको बिचै हिँड्छु म त्यसै आफ्नो कथा कोर्छु म जिन्दगीका रेखाहरू पानीका फोका जस्तै